नमस्ते साथीहरु, म ईश्वर अधिकारी, आइक्यू प्रशिक्षक। आजको भिडियोमा मैले तपाईहरुलाई एभरेज अन्तर्गत पार्ट 2 लिएर उपस्थित भएको छु र यो भन्दा अगाडि नै मैले एभरेजको पार्ट 1 लाई मेरो युट्युब च्यानलबाट राखिसकेको छु। यदि हेर्न छुटाउनु भएको छ भने बेसिक कन्सेप्ट सहितको पार्ट 1 लाई हेर्न नछुटाउनु होला र पार्ट 2 लाई आज हामी सुरु गरौँ। पार्ट 2 मा रिप्लेसमेन्ट र एडिसन खालको केस तपाईले बुझ्नुपर्छ। सो रिप्लेसमेन्ट र एडिसन भनेको के हो सबभन्दा अगाडि रिप्लेसमेन्ट भन्ने बित्तिकै कुनै संख्या अथवा कुनै मान्छे अथवा कुनै वस्तुलाई हामीले हटाउने र त्यो ठाउँमा नयाँ वस्तु ल्याउने भन्नेको मतलब त्यहाँ संख्या परिवर्तन हुँदैन। र एडिसन भन्ने बित्तिकै तपाईले बुझिहाल्नु भएको छ, त्यहाँ केही संख्या थप्ने जोड्ने भन्ने कुरा हुन्छ। सो एडिसन गर्ने र रिप्लेसमेन्ट गर्ने खालको केसलाई हामीले आज समाधान गर्छौं र त्यही अन्तर्गतको पहिलो प्रश्न यस्तो छ। पहिलो प्रश्न हेर्नुस्, 8 जनाको एउटा समूहमा 65 केजीको एकजना मान्छे हटेर नयाँ मान्छे आउँदा है 65 केजीको एकजना मान्छे हटेर नयाँ मान्छे आउँदा औसत तौल 1.5 केजीले बढ्छ भनेको छ। हेर्नुस् है, 1.5 केजीले बढ्छ भने नयाँ आएको मान्छेको तौल कति होला भनेको छ र तपाईहरुलाई इंग्लिश मिडियममा पनि मैले क्वेशन यहाँ राखिदिएको छु। सो याद गर्नुस्, तपाईले सबभन्दा अगाडि यहाँ के भएको छ, एकजना मान्छे हटेर नयाँ मान्छे आउने। सो त्यो कस्तो खालको केस हामी बुझ्न सक्छौं भन्दा एउटा हट्ने त्यहाँ नयाँ आउने भनेको मतलब त्यो रिप्लेसमेन्ट हो। तपाईले त्यो कुरा बुझ्नु पर्यो। रिप्लेसमेन्ट हो, त्यहाँ मान्छेको संख्या घटबढ हुँदैन, मान्छेको संख्या जतिको तति 8 जना समूह बनेको छ, 8 जना नै रहन्छ। भनेपछि अब हामीले यस्तो प्रश्नलाई समाधान गर्ने हेर्नुस् है, तपाईले एकदमै बुझ्नुपर्ने कुरा छ। यो 65 केजी भनेको छ, यो भनेको हट्ने मान्छे हो। 65 केजीको मान्छे हट्यो। अब कन्सेप्ट बुझ्नुस् है, एभरेजमा तपाईले के गर्ने भने 65 केजीको मान्छे हट्यो, यो मान्छे हटेर गयो, त्यसको ठाउँमा अर्को 65 केजीकै मान्छे आयो भने के हुन्छ, एभरेजमा कुनै पनि चेन्ज हुँदैन अथवा एभरेज जस्ताको तस्तै बस्छ। त्यसलाई हामी एभरेज मेन्टेन गरेको भन्छौं। कुरा बुझ्नुस् है, 65 केजीको मान्छे हटेर जान्छ र त्यो ठाउँमा 65 केजीकै मान्छे आउँछ भने देयर इज नो चेन्ज इन एभरेज। एभरेज मेन्टेन हुन्छ, जस्ताको तस्तै जति पहिलाको एभरेज छ त्यति नै मेन्टेन हुन्छ। भनेपछि त्यो 65 केजीको मान्छे त आयो, अब त्यो आउँदाखेरि त्यसले के गर्यो, वेट बढाएको छ एभरेजमा। एभरेज वेट बढाएको छ 1.5 केजीले। एभरेजमा 1.5 ले बढ्छ भने उसको वेट 65 केजी भन्दा बढी नै छ। किन? पहिला 65 केजीको आउँदाखेरि एभरेज मेन्टेन हुन्छ, त्यो भन्दा बढी वेटको मान्छे आयो भने के हुन्छ, यो एभरेज बढ्ने हो। भनेपछि 65 केजीमा 1.5 केजीको दरले 1.5 केजीको दरले औसत बढ्नु पर्छ। अब औसतमा 1.5 ले बढ्छ भने हामीले के बुझ्छौं, टोटलमा कति बढ्छ, 8 जना छ, 8 जनाको टोटलमा कति बढ्छ भन्दा 1.5 * 8 गरिदिनुस्। 65 + 8 लाई 1.5 ले गुणन गर्दा कति हुन्छ, 12 हुन्छ। 65 मा 12 जोड्दा 77 केजीको नयाँ मान्छे आएको रहेछ भनेर हामीले यो तरिकाले यस्तो प्रश्नलाई बुझ्न सक्छौं। तपाईले याद गर्नु पर्यो, यो 1.5 को एभरेज बढ्ने भनेको प्रत्येक मान्छेको तौल 1.5 ले बढ्ने हो। त्यो भनेको 8 जनाको टोटलमा 12 केजी बढ्छ। यो कुरा तपाईले बुझ्न सक्नुभयो भने यो प्रश्नको समाधान सजिलै निकाल्न सक्नुहुन्छ। यस्तै अरु एक्जाम्पलको लागि अब म तपाईलाई अर्को क्वेशनमा लिएर जान्छु। अर्को एउटा उस्तै एक्जाम्पल क्वेशन नम्बर 2 मा एउटा प्रहरी युनिटमा 12 जना प्रहरीहरुको औसत उमेर 27 वर्ष छ। 12 जनाको औसत 27 छ। यदि 59 वर्षको एक प्रहरी सेवानिवृत्त भई 23 वर्षको नयाँ प्रहरी आउँदा त्यो युनिटको औसत उमेर कति हुन्छ भनेको छ। कुरा बुझ्नुस् है, 59 वर्षको प्रहरी सेवानिवृत्त हुने भनेको रिटायर हुने, रिटायर भएर जाने 59 वर्षको मान्छे र त्यो ठाउँमा कति मान्छे आउने, 23 वर्षको मान्छे आउने। हेर्नुस् है, यो कुरा बुझ्नुपर्छ। 59 वर्षको मान्छे हट्ने र त्यो ठाउँमा 23 वर्षको मान्छे आउने हो भने अब त्यो युनिटको एभरेज कति हुन्छ, एभरेज एज कति हुन्छ प्रहरीहरुको भनेर सोधिएको छ। सो फर्स्ट अफ अल हामी के गर्न सक्छौं त्यो कुरामा ध्यान दियौं है। सबभन्दा अगाडि हामीले के गर्न सक्छौं, टोटल निकाल्न सक्छौं एउटा टाइपबाट। टोटल हामीले के गर्ने, 12 जनाको उमेरको योगफल निकाल्यौं भने, उमेरको योगफल सम निकाल्ने है, उमेरको योगफल निकाल्यौं, सम निकाल्यौं भने के कसरी निकाल्छौं हामी, 12 * 27 गर्नु पर्यो। 27.270, 27 दुना 54 भनेपछि 324 हुने रहेछ है। 324 हुने भयो भनेको के आयो, 12 जनाको उमेरको योगफल आयो। अब त्यसमा के गर्ने भने नयाँ योगफल निकाल्नु पर्यो। नयाँ योगफल हामी कसरी निकाल्ने हेर्नुस् त, नयाँ योगफल भनेको 324, यो पहिलाको योगफल, त्यसमा 59 वर्षको प्रहरी हट्ने, 59 वर्षको प्रहरी हट्ने र त्यो ठाउँमा को आउने, 23 वर्षको प्रहरी आउने। सो यसले कति फरक पार्दो रहेछ हेरौँ हामी, कति फरक पार्छ हामी चेक गर्न सक्छौं। 324 मा 59 घटाउने र 23 जोड्ने र यो गर्दाखेरि कति आउँछ, यसको घटाउँदा जोड्दा सबै गर्दाखेरि 288 आउने रहेछ। सो अब हामी के गर्छौं त भन्दा 288 योगफल आउँछ र जम्मा कति जना प्रहरी छन्, 12 जना प्रहरी छन् भने अब नयाँ औसत हामी यहाँबाट निकाल्न सक्छौं। नयाँ औसत निकाल्न सक्छौं। नयाँ औसत भने कति हुन्छ, 288 जम्मा उमेरको योगफल डिभाइड बाइ कति जना, 12 जनालाई भाग लगाउनुस्। अब 12 ले भाग गर्नुस्, 12 ले 28 ले 12 दुना 24, बाँकी रह्यो 4 8 48, 12 चौके 48, कति आउने रहेछ त, त्यो युनिटको प्रहरीहरुको औसत उमेर कति हुने रहेछ, 24 वर्ष हुने रहेछ। यो एउटा तरिका छ।
अब यो तरिकालाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा म्याथमेटिकल वे भयो। हामीले यसमा अलिकति सर्टकट वे प्रयोग गर्न सक्छौँ र जुन हाम्रो लागि एकदमै इम्पोर्टेन्ट पनि हुन्छ, एकदमै सजिलो पनि हुन्छ। ल हेर्नुहोस् है, के गर्ने भने 59 वर्षको मान्छे हट्ने, 59 वर्षको हट्ने भनेपछि माइनस गर्नु पऱ्यो र त्यो ठाउँमा 23 वर्षको मान्छे आउने, 23 वर्षको मान्छे आउने। यो हुँदाखेरि नयाँ आएको मान्छे जोड्नु पऱ्यो, हट्ने मान्छेलाई घटाउनु पऱ्यो। भनेपछि यो गर्दा डिफ्रेन्स कति आउँछ? दुईवटा गर्दाखेरि -36 आउँछ। -36 भनेको हामीले के बुझ्नुपर्छ भने यो दुईजना जुन अल्टरनेट भएको छ, चेन्ज भएको छ अथवा रिप्लेसमेन्ट भएको छ, रिप्लेस हुँदाखेरि 36 वर्ष उमेर कम हुन्छ, त्यो समूहको जम्मा जम्मी समूहको 36 वर्ष कम हुन्छ। भनेपछि एकजनाको कतिले फरक पर्छ अथवा औसतमा कति फरक पर्छ भनेर निकाल्नु पऱ्यो भने यो -36 लाई हामीले के गर्नु पऱ्यो? 12 जना भनेको छ, 12 जनासँग भाग लगाउनु पऱ्यो, 12 ले भाग गर्नु पऱ्यो। एकजनाको अथवा औसतमा कति फरक पर्ने रहेछ? -3 हुने रहेछ। प्रत्येक मेम्बरको औसत के हुने रहेछ? 3 ले घट्ने रहेछ। अब हामी के गर्न सक्छौँ? पहिलाको औसत 27 वर्ष छ, पहिलाको औसत 27 वर्ष छ। 27 वर्षमा तपाईँले 3 वर्ष घटाइदिनु भयो भने कति आउँछ? 24 वर्ष आउँछ। यसरी हामी त्यो समूहको औसत उमेर निकाल्न सक्ने रहेछौँ। यो केसमा तपाईँले मल्टिप्लाई गर्ने, डिभिजन गर्ने, डबल काम गर्नुपर्छ भने यसमा त्यस्तो केही पनि काम गर्नु पर्दैन। यो तरिका अपनाउनु भयो भने धेरै नै सजिलो हुन्छ। यदि यो तरिका गर्न सुरुमा अप्ठ्यारो भयो भने यो तरिका अपनाउन पनि सक्नुहुन्छ। अब हामी फेरि अर्को प्रश्नमा लाग्छौँ। आजको लागि तेस्रो प्रश्न, र यो प्रश्न योभन्दा अगाडिका दुईवटा प्रश्नभन्दा अलिकति फरक छ। योभन्दा अगाडिका प्रश्नहरूमा तपाईँले एउटा व्यक्ति हट्ने र अर्को व्यक्ति आउने अथवा रिप्लेसमेन्ट गर्ने खालको केस तपाईँले हेर्नु भएको थियो भने अहिलेको प्रश्नमा तपाईँले हेर्न सक्नुहुन्छ 11 जनाको एउटा फुटबल टिममा झन् एउटा खेलाडीहरूको एउटा औसत उमेर चाहिँ 22 वर्ष दिएको छ र त्यसमा एउटा प्रशिक्षकलाई पनि सामेल गर्ने भनेको छ। याद गर्नुहोस् है, प्रशिक्षकलाई पनि सामेल गर्ने भनेको प्रशिक्षकलाई थप्ने हो, हटाउने, कसैलाई हटाएर प्रशिक्षकलाई ल्याएको होइन। प्रशिक्षकलाई हामीले इन्क्लुड गरेको हो, पहिला नभएको मान्छेलाई ल्याएर थपेको। सो यो अवस्थामा यसरी हिसाब गर्दा औसत 2 वर्षले बढ्छ भने प्रशिक्षकको उमेर कति होला भनेको छ। सबभन्दा अगाडि बुझ्नु पऱ्यो 11 जनाको टिमको उमेर 22 वर्ष छ औसतमा, र त्यो 22 वर्ष औसत भएको ठाउँमा एउटा मान्छे आउँदाखेरि औसत के भएको छ? बढेको छ। भनेपछि हामीले के गर्ने त? हेर्नुहोस्, 11 जनाको जम्मा उमेरको योगफल, 11 जनाको उमेरको योगफल निकाल्ने, उमेरको योगफल यो खेलाडीहरूको मात्रै। यो भनेको कति हुन्छ हेरौँ त? यो भनेको 11 जनाको इन्टु 22 को दरले कति हुन्छ? 22 × 10 220, यो भनेको 242 हुन्छ। टोटल निकाल्दाखेरि 242 हुन्छ। र अब के गर्ने? प्रशिक्षकलाई पनि सामेल गर्ने। सो प्रशिक्षक सहित चाहिँ के हुन्छ त? अब प्रशिक्षक सहित उमेरको योगफल कति हुन्छ? अब त्यो निकाल्नु हामी। प्रशिक्षक सहितको योगफल कति हुन्छ त्यो हामीले निकाल्नु पर्ने हुन्छ। सो प्रशिक्षक सहितको योगफल भनेको हामीले बुझ्नु पर्यो 11 जना पहिला छ र अब एकजना नयाँ थपिएपछि कतिजना हुनु पर्यो? 12 जना हुनु पर्यो। 12 जनाको औसत उमेर कतिले बढ्छ भनेको छ? 2 ले बढ्छ भनेको छ। पहिलाको औसत 22 छ, अब 2 ले बढ्दाखेरि कति हुन्छ? 24 पुग्छ। 24 × 12 गर्नुहोस्, 24.240, 24×48 हो भनेको 288 आउने रहेछ। जोड्दाखेरि हामीले 288 निकाल्न सक्ने रहेछौँ। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने यो भनेको खेलाडीको मात्र उमेरको योगफल हो र यो भनेको चाहिँ प्रशिक्षक सहितको उमेरको योगफल हो। भनेपछि यो दुईटा उमेर बिचमा के को फरक आउँछ भन्दा प्रशिक्षकको उमेरको फरक छ। यसमा प्रशिक्षकको उमेर इन्क्लुड गरेको छ, यसमा छैन भने अब हामी के गर्न सक्छौँ? प्रशिक्षकको उमेर हेरौँ है। प्रशिक्षकको उमेर निकाल्नु पर्यो भने के गर्न सक्छौँ हामी? 12 जना अथवा प्रशिक्षक सहितको उमेर भनेको 288 माइनस 242 त्योबाट घटाउनुपर्छ। 11 जना खेलाडीको उमेर हामीले घटायौँ भने बाँकी रहेको 46 वर्ष यो चाहिँ कसको उमेर हो? यो प्रशिक्षकको उमेर हो। यसरी हामीले आन्सर निकाल्न सक्छौँ। यो मल्टिप्लिकेसन गर्नुपर्ने अलिकति दुःख चाहिँ गर्नुपर्छ। अब यसैलाई हामीले छोटो तरिकाले अलिकति छिटो वेमा गर्नु पर्यो भने एउटा सानो ट्रिक पनि हामी सिक्छौँ। जस्तो हेर्नुहोस्, खेलाडीको औसत उमेर 22 वर्ष छ र मैले अगाडि पनि तपाईँलाई सिकाइसकेको छु। औसत उमेर 22 वर्ष छ भने अब यदि कोचको उमेर पनि 22 वर्ष भयो अथवा नयाँ आउने व्यक्तिको उमेर पनि 22 वर्ष नै भयो भने त्यो अवस्थामा एभरेज के हुन्छ अरे? एभरेज 22 नै हुन्छ, अथवा एभरेजलाई मेन्टेन गर्ने काम गर्छ भने चाहिँ त्यो मान्छेको उमेर 22 वर्ष त हुनुपर्छ, एउटा 22 वर्ष हुनु पर्यो। र त्यसले उमेर बढाएको छ भने उसको उमेर 22 भन्दा धेरै छ, 22 भन्दा धेरै छ, उमेर बढाएको छ औसतमा। भनेपछि 22 प्लस गर्नु पर्यो। र अब के गर्ने? कतिले बढाएको छ हेर्नुहोस् त औसत उमेर? औसत उमेर कतिले बढाएको छ? 2 वर्षले बढाएको छ। कतिजनाको औसत बढायो त्यो पनि हामीले बुझ्नु पर्यो। पहिला 11 जना थियो, अब 1 जना थपिएको छ। सो 12 जनाको औसत उमेर 2 ले बढेको हो। त्यसले गर्दा जम्मा जम्मी 12 दुना 24 ले त्यो ग्रुपको उमेर बढेको रहेछ। भनेपछि के गर्ने? 22 + 12 दुना 24, यो दुईटा जोड्दा कति आउँछ? 46 वर्ष आउँछ। यो तरिकाले पनि हामी समाधान गर्न सक्छौँ र एक्जाममा चाहिँ हामीले यो तरिका गर्न सक्यौँ भने हाम्रो समयको पनि बचत हुन्छ, छिटो एन्सर गर्न सकिन्छ। आजको लागि चौथो प्रश्न, र चौथो प्रश्न यस्तो छ। एउटा परिवारमा आमा र 6 बच्चाहरूको औसत उमेर 12 वर्ष छ। आमा र 6 बच्चाहरूको औसत उमेर 12 वर्ष छ। आमाको उमेरलाई हटाउने हो भने
औसत उमेर 5 ले घट्छ भनिएको छ। सो यसलाई पनि म दुईटै तरिकाबाट तपाईँलाई सिकाउँछु। एउटा हामी जुन क्लासिकल मेथड र एउटा चाहिँ तपाईँलाई एउटा सर्ट ट्रिक न्यू ट्रिक म तपाईँलाई सिकाउँछु। सो आमा र 6 बच्चाहरू भन्ने बित्तिकै आमा र बच्चाहरूको अब अथवा जम्मा उमेरको योगफल भनेर निकालौँ हामी। उमेरको योगफल निकालौँ आमा र 6 बच्चाहरूको। सो आमा र 6 बच्चा भने कतिजना? 7जना। औसत उमेर 12 7 कति हुने रहेछ? 84 वर्ष आउने रहेछ जम्मा उमेरको योगफल। अब के हुने रे भन्दा 6 बच्चाहरूको औसत उमेर 12 वर्ष छ। आमाको उमेरलाई हटाउने भने आमा बाहेकको उमेरको योगफल कति आउँछ त्यो निकालौँ हामी है। आमा बाहेकको योगफल कति आउँछ? सो यहाँनिर कुरा बुझ्नुहोस् है। 7जना थियो, 7जनामा अब आमा हट्यो भने 6जना बच्चाहरू मात्र बाँकी छ। औसत के हुन्छ अरे? औसत 5 ले घट्छ। सो 12 पहिला थियो, अहिले 5 ले घट्यो भने 12 - 5 7 हुन्छ। यो भनेको 6 7 कति आयो? 42 आयो। 84 मा 42 घटाउनुस् कति आउँछ? 42 आउँछ। यो भनेको के हो रे? यो भनेको आमाको उमेर हो। कसरी बुझ्नु पर्यो भने आमा सहित उमेरको योगफल 84 वर्ष। आमा हटाएपछि आमाको उमेरलाई नजोडिएपछि कति आउने रहेछ उमेर? 42 वर्ष आउने रहेछ भने 84 बाट 42 मा पुग्दाखेरि जुन फरक पर्यो त्यो फरक किन पर्यो? आमाको उमेर हटाइएकोले गर्दा पर्यो। भनेपछि आमाको उमेर कति रहेछ भनेर भन्न सक्छौँ हामी? आमाको उमेर 42 वर्ष रहेछ। यो तरिकाले हामी एन्सर गर्न सक्छौँ। यसलाई हामी अर्को तरिका पनि सोच्न सक्छौँ। यसमा चाहिँ गुणन गर्ने भाग गर्ने दुःख धेरै गर्नु पर्दैन। तपाईँले सिम्पली के बुझ्नुहोस्, औसत उमेर 12 छ। पहिलाको औसत उमेर 12 छ। अब के हुन्छ अरे? उमेर के हुन्छ अरे? औसत उमेर कतिले घट्छ हेर्नुहोस् त। औसत उमेर घट्छ भनेको छ कतिले घट्छ? 5 ले घट्छ। कतिजनाको? 6जना बच्चाहरूको। आमाले छोडेपछि 6जना बच्चाहरूको औसत उमेर 5 ले घट्छ भने अब हामी यहाँ निकालौँ 12 + 6 = 30। यो भनेको 42 वर्ष। यो कसको उमेर हो? आमाको उमेर हो। यो तरिकाले हामी सर्टकट पनि प्रयोग गर्छौँ। आजको भिडियोमा मैले तपाईँलाई एभरेज अन्तर्गत रिप्लेसमेन्ट एन्ड एडिसन सम्बन्धित एउटा कन्सेप्टलाई क्लियर बनाउने प्रयास गरेँ र केही प्रश्नहरू समाधान पनि गरिदिएको छु। आगामी दिनमा अझै एभरेजको फेरि बाँकी पार्टहरू लिएर उपस्थित हुनेछु। यदि आजको भिडियोलाई मन पराउनु भयो भने भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई सेयर गर्न नबिर्सनु होला। धन्यवाद।